आज देशभर का गणेश मंदिर में दर्शनार्थी को घुइचो नेपाललाई नन करप्ट ट्रस्ट को पहचान दिन कर्मचारी प्रधानमंत्री को आग्रह फेसबुक ले माग्यो माफी फर्कियो बालन को पोस्ट चितवन को राप्ती नदी में माछा मार्न गएका दुई जना बेपत्ता भारत को मणिपुर राज्य में फेरी भड्क्यो हिंसा पांच जना को मृत्यु लामाछोर कप भलिबल प्रतियोगिता को उपाधि पुलिस क्लबलाई र जाँदा जाँदै अन्त्यमा स्वास्थ्य जानकारी अन्तर्गत प्रस्तुत गर्नेछौ लसुन खानुका फाइदा कस्ता छन् त रोगीलाई निरोगी बनाउँदै खुशी बाँड्दै छ वैदिक आयुर्वेद सेवा प्रणाली। मेरो नाम सानुमाया तामाङ भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। अस्पतालमा नि गएँ, म औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भयो। अनि आत्तेर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो। यहाँहरू सम्पूर्णलाई सनसनी समाचारमा हार्दिक स्वागत छ। दर्शकबिन्द, हामी देश र दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँहरूमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनुहोला। तपाईँलाई हामीले प्रस्तुत गरेको न्युज सामग्री मन परेको छ भने एउटा लाइक अवश्य पनि गरिदिनुहोला। भाद्र शुक्ल चतुर्थी अर्थात् भगवान गणेशको जन्मोत्सवको अवसरमा शनिबार देशभरका गणेश मन्दिरमा दर्शनार्थीको घुइँचो लागेको छ। हरितालिका तिजको भोलिपल्ट मनाइने गणेश चतुर्थीको अवसरमा देशभरका गणेश मन्दिरमा दर्शनार्थीको घुइँचो लागेको हो। यसै अवसरमा भक्तपुरको सूर्य विनायक मन्दिरमा गणेश जन्मोत्सव जात्रा मनाइएको छ। सूर्य विनायक गणेश मन्दिरबाट गणेशको मूर्ति विराजमान खटलाई टोल टोलमा परिक्रमा गराइन्छ। सूर्य विनायक नगरपालिका 6 र 8 का बासिन्दाले सूर्य विनायक गणेश मन्दिरमा भव्य पूजा गरी मूल गणेशको मूर्तिलाई खटमा विराजमान गराई गणेश जन्मोत्सव जात्रा मनाएका हुन्। सूर्य विनायक मन्दिरमा नित्य पूजा गर्दै आउनुभएका पण्डित ईश्वर प्रसाद भट्टराईले गणेशको जन्मोत्सवको अवसरमा विशेष पूजा गरिने र त्यसपछि गणेशको मूर्ति सहितको खटलाई नगर परिक्रमा गराइने परम्परा रहेको बताउनुभयो। गणेशको चाँदीको मूर्तिलाई खटमा राखेर रथारोहण गरी सिन्दुर जात्रा गर्दै टोल टोलमा घुमाएर पुनः मन्दिरमा ल्याएर जात्रा सम्पन्न गरिने परम्परा रहेको स्थानीयहरूको भनाइ छ। काठमाडौँ उपत्यकाका 4 प्रमुख विनायक मध्येको एक सूर्य विनायकलाई स्थानीयहरूले इनरे गणेशद्यो भनिन्छ। यो मन्दिरमा गणेशको मुख्य मूर्तिलाई वर्षको 2 पटक मात्र सार्वजनिक गरी पूजा गर्ने प्रचलन रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई सहज रूपमा सेवा दिँदै नेपाललाई नन करप्ट राष्ट्रको पहिचान दिन निजामती कर्मचारीलाई आग्रह गर्नुभएको छ। 21 औं निजामती सेवा दिवसका अवसरमा शनिबार सिंहदरबारमा आयोजित मूल समारोह समितिको कार्यक्रममा प्रधानमन्त्री ओलीले भ्रष्टाचार गर्नु भनेको देशभरका जनताको एकैपटक पाकेट मारेस रह हुने भएकाले त्यस्तो दुष्क्रममा संलग्न नहुन आग्रह गर्नुभयो। तपाईँहरू कतै प्रयोग नहुनुहोस्, भ्रष्टाचार जस्तो पाप र दुष्कर्ममा सहभागी नहुनुहोस्। तपाईँहरूलाई प्रयोग नगरी जनताहरूले पनि भ्रष्टाचार गर्न सक्दैनन्। भ्रष्टाचार गर्ने नेताहरूको रेकर्ड राख्नुहोस्। भाषणमा एउटा र व्यवहारमा अर्को काम गर्ने नेताहरूको ठुलो कुरा गर्दा अरू केही गर्न नसके पनि चिनिया छु भनेर मुसुक्क हाँसिदिनुहोस्। प्रधानमन्त्री ओलीले भने, म चुनौती दिएर भन्छु, म आफू पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिँदिनँ। नेपाललाई हरेक हिसाबले समृद्ध बनाउन हामी सबैले आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ। राज्यबाट जनतालाई दिने सेवाको कुनै कारणले विलम्ब र आलटाल नगर्न निर्देश गर्दै प्रधानमन्त्री ओलीले जनतालाई दुःख नदिकन सकारात्मक अनुभूति दिएर आफ्ना छोराछोरीलाई देशभित्र बस्न लायक बनाउन सबैको दायित्व भएको बताउनुभयो। उहाँले नेपाली संस्कारभित्र सेवा र पवित्रताको भाव रहने, संविधान र कानुनका व्यवस्थाका साथै इमान, कर्तव्य र नैतिकताको बन्धनलाई ध्यानमा राखेर काम गर्न पनि आग्रह गर्नुभयो। सामाजिक सञ्जाल फेसबुकले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको फेसबुक पोस्ट हटाएकोमा माफी माग्दै पुनः फर्काइदिएको छ। फेसबुकले बालनको पोस्ट कम्युनिटी गाइडलाइन भित्रै रहेको पाइएपछि पुनः फर्काएको स्पष्ट पारेको छ। अहिले बालनको फेसबुकमा उक्त पोस्ट देख्न सकिन्छ। भदौ 16 गते बालनले बाल श्रम शोषणको आरोप लागेकी एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्मालाई कानुनी कारवाही नगरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीमाथि फेसबुकमा प्रश्न उठाएका थिए। उक्त पोस्ट फेसबुकबाट गायब भएपछि बालनले सरकारले नै उक्त पोस्ट हटाइदिएको आरोप लगाएका थिए। यही विषयलाई लिएर फेसबुकमा बालनलाई ओली समर्थकको बीच फलो र अनफलो गर्ने प्रतिस्पर्धा नै चलेको थियो। फेसबुकबाट स्टाटस हटेपछि बालनको सचिवालयले रिकभरको प्रयास भइरहेको जानकारी दिएको थियो।
चितवनको राप्ती नदीमा माछा मार्न गएका दुई व्यक्ति नदीमा डुबेर बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार भरतपुर महानगरपालिका 25 चितै बस्ने वर्ष 43 को सञ्जय कुमार चौधरी र भरतपुर 27 पुरसठाप बस्ने वर्ष 45 को सुख बहादुर परियार बेपत्ता भएका हुन्। शुक्रबार दिउँसो 2 बजेको समयमा भरतपुर 25 चितै बस्ने 31 वर्षको रोहित कुमार चौधरी समेत गरी 3 जना माछा मार्न गएका थिए। नदी तर्न नसकेपछि फर्किएका रोहितले आफूसँगै गएका अन्य 2 जनालाई जमुना घाटबाट नदीले बगाएको भनी प्रहरीलाई खबर गरेका थिए। हराइरहेको हिजो रातिबाटै खोजी सुरु गरिएको छ। निकुञ्ज सुरक्षार्थ खटिएको नयाँ गोरखगणका नेपाली सेना स्थानीय वासीहरूको टोलीले आज पनि बिहानैबाट हात्ती र मोटर बोटबाट खोजी गरिरहेका हुन्। सेनाले रोहितको सूचनाको आधारमा अन्य 2 जनाको खोजी भइरहेको बताएको छ। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षक अधिकृत दिल बहादुर पूर्जा पुनले 2 जना व्यक्ति राप्तीमा जाँदा बेपत्ता भएको भन्ने सूचनाको आधारमा खोजी भइरहेको बताउनु भयो। चितवन राष्ट्रिय निकुञ्जमा पर्ने राप्ती नदीमा लाइसेन्स प्राप्त व्यक्तिले मात्रै माछा मार्न पाउँछ। निकुञ्जभित्र अनधिकृत रूपमा प्रवेश गर्न पनि पाइँदैन। तर निकुञ्ज तथा मध्यवर्ती क्षेत्र आसपासका बासिन्दाहरूले प्रशासन तथा सुरक्षा खटिएका नेपाली सेनाको आँखा छल्दै माछा मार्ने न्युरो घाँस दाउराका लागि निकुञ्जभित्र प्रवेश गर्ने गर्दछन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय राज्य मणिपुरमा पूर्व मुख्यमन्त्रीको घरमा आक्रमणको भोलिपल्ट शनिबार फेरि हिंसा भड्किएको छ। भारतीय अनलाइन दैनिक भास्करका अनुसार जिरीबाम जिल्लामा शनिबार बिहान भएका 2 छुट्टाछुट्टी गोलीकाण्डमा 5 जनाको मृत्यु भएको छ। इम्फालमा रहेको मणिपुर राइफल्सको मुख्यालयमा भिडले आक्रमण गरेको छ। सुरक्षाकर्मीको जवाबी कारवाहीमा 5 जना घाइते भएका छन्। प्रहरीका अनुसार पहिलो घटना जिल्ला सदरमुकामबाट करिब 7 किलोमिटर टाढा जिरीबाममा भएको हो। संदिग्ध पहाडी लडाकुहरूले घरमा घुसेर सुतिरहेका एक वृद्धलाई गोली हानेर हत्या गरेका छन्। कुलेन्द्र सिंह नामका व्यक्ति मारिएका हुन्। उनी घरमा एक्लै बस्थे। वृद्धको हत्यापछि जिरीबाममा कुकी र मैतै समुदायबीच गोली हानहान भएको थियो, जसमा 4 जनाको मृत्यु भएको छ। बिहानैदेखि उक्त क्षेत्रमा लगातार गोली चलेको खबर छ। मृत्यु हुनेको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। अब खेल समाचार। साबिक विजेता नेपाल प्रहरी क्लबले लामाचौर कप भलिबल प्रतियोगिताको उपाधि जितेको छ। कास्कीको लामाचौर स्थित इन्दिरा राज्य लक्ष्मी देवी प्राङ्गणमा शनिबार सम्पन्न पुरुषतर्फको फाइनलमा एपिएफ क्लबलाई 3-2 सेटमा पराजित गर्दै पुलिस क्लबले उपाधि रक्षा गरेको हो। शुक्रबार खेलको 2 सेट सम्पन्न भए पनि खराब लाइटका कारण खेल शनिबारका लागि सारिएको थियो। पहिलो सेट 25-16 आफ्नो पक्षमा पारेको पुलिस क्लबले दोस्रो सेट भने गुमाउन पुग्यो। दोस्रो सेट पुलिस क्लबले 21-15 गुमाए। तेस्रो सेट भने पुलिस क्लबले 25-19 जित्दै खेल आफ्नो पक्षमा पार्यो। तर चौथो सेट भने पुलिस क्लबले 25-22 एपिएफलाई सुम्पियो। निर्णायक तथा अन्तिम सेट पुलिस क्लबले 16-14 आफ्नो पक्षमा पार्दै उपाधिमाथि कब्जा जमाएको हो। उपाधिसँगै पुलिस क्लबले 1,50,000 रुपियाँ प्राप्त गरेको छ। उपविजेता एपिएफले 1,00,000 रुपियाँ हात पार्यो। जाँदै जाँदै अन्त्यमा स्वास्थ्य जानकारी अन्तर्गत प्रस्तुत गर्दैछौँ लसुन खानुका फाइदा कस्ता छन् त। नियमित रूपमा लसुन खाँदा जोर्नी दुख्ने समस्याबाट आराम मिल्दछ। रगतमा चिनीको मात्रा समेत नियन्त्रण गर्ने भएकोले मधुमेहका बिरामीहरूलाई पनि निकै फाइदा पुग्दछ। लसुनको सेवनले छाला सम्बन्धी समस्याबाट पनि छुटकारा मिल्छ। यसले फङ्गल इन्फेक्सनबाट बचाउँछ। लसुन पेटमा ग्यास भरिने समस्या, कब्जियत, उच्च रक्तचाप, रुगाखोकी, दम, निमोनिया र ब्रोन्काइटिस जस्ता समस्याहरूका लागि निकै फाइदाजनक मानिन्छ। त्यसै गरी कान दुखेमा तोरीको तेलमा लसुनको केस्रा हाल्दा तातो बनाएर कानमा राख्दा आराम मिल्छ। नसाको बिरामीहरूका लागि दुधमा लसुन उमालेर पिउँदा नसा कमजोर हुँदैन। लसुनले रक्त सञ्चार नियन्त्रण गर्दछ, त्यसैले उच्च रक्तचापका बिरामीहरूले खाली पेटमा लसुन खानुपर्दछ। तपाईँलाई सनसनी समाचार कस्तो लाग्छ? कुनै टिका टिप्पणी भए कमेन्टमा लेखिदिनु होला। दैनिक रूपमा सत्य तथ्य र निष्पक्ष समाचारको लागि हाम्रो चित्रवन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने 1 लाइक अवश्य पनि गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।